अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। सर्वोच्च अदालत संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदन माथिको सुनवाई अन्तिम चरणमा रहेको छ। रिट निवेदक पक्ष र विपक्षी सरकार पक्षको बहस सकिएसँगै जवाफी बहस सुरु भएको छ र आइतबारको बहसमा रिट निवेदकबाट संवैधानिक इजलासले फैसलासँग अर्थपूर्ण सम्बन्ध राख्ने मुख्य दुई प्रश्नको जवाफमा खोजेको छ। पहिलो, संविधानको धारा 76(5) बमोजिमको सरकार बनाउने बेला सांसदहरूको भूमिका दलीय निर्णय अनुसार हुन्छ कि स्वतन्त्र। दोस्रो, 146 जना सांसदले रिटमा माग गरे अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश जारी गर्न सर्वोच्च अदालतले मिल्छ। आइतबार सभामुखको तर्फबाट बहस सकिए लगत्तै जवाफी बहसका लागि रिट निवेदकका तर्फका कानून व्यवसायी वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ आएका थिए। श्रेष्ठले बहस सुरु गर्नुअघि संवैधानिक इजलासले फैसलासँग अर्थपूर्ण सम्बन्ध राख्ने प्रश्नहरू अघि सारेको थियो, जुन संविधान र कानूनसँग सम्बन्धित छन्। न्यायाधीश ईश्वर खतिवड़ाले सरकारी पक्षको बहसको सार भन्दै सोधे, संविधानको धारा 76(5) को जस्तो किसिमको व्याख्या रिट निवेदक पक्षबाट आएको छ भएको छ त्यो ढंगले प्रयोग गर्ने हो भने निर्दलीयताको फिलोसफी अगाडि आउँछ र पञ्चायततिर जान्छ भन्ने हो। यसलाई कसरी हेर्ने? अर्को प्रश्न थियो, अदालतले प्रधानमन्त्री नियुक्त गर्ने हो, प्रधानमन्त्री नियुक्त गर्ने आफ्नै संवैधानिक व्यवस्था रहेको छ। अदालतमा आएर प्रधानमन्त्री माग्नु त भएन नि। त्यसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पनि नेपालको अंगीकार गरेको शासन व्यवस्था र संवैधानिक प्रावधान बारे रिट निवेदक पक्षसँग जवाब मागेका थिए। उनको प्रश्न रहेको छ, जुन सदस्यहरू लिएर प्रधानमन्त्री बन्न पाऊ भन्ने निवेदन छ, यसको फिगरलाई हेर्दा बहुदलीय र बहुलवादमा आधारित संविधानलाई यसले सहयोग गर्छ कि गर्दैन? यसलाई मान्यता दियो भने दलहरूलाई छेद विच्छेद बनाएर संविधानलाई अझ विकृत बनाउने जस्तो हुँदैन र रिट निवेदन जारी गरेर जाँदा यो संविधान अगाडि बढेको हुन्छ कि ब्याक गरेको हुन्छ? यी दुई प्रश्नले संवैधानिक इजलासमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा आउने फैसलासँग अर्थपूर्ण सम्बन्ध राख्ने गर्छ र इजलासले रिट निवेदकका तर्फबाट बहस गर्नेहरूसँग यसबारे जवाब माग गरेको छ। आइतबार 1 घण्टा जवाबी बहस गरेका वरिष्ठ अधिवक्ता श्रेष्ठले संविधानले निर्दलीयताको परिकल्पना नगरेको बताएका छन्। निर्दलीयता भन्ने नै हुँदैन, बहुदलीय व्यवस्थामा निर्दलीयताका कहाँबाट आउँछ? श्रेष्ठले प्रति प्रश्न गरेका छन्। तथापि विशेष परिस्थितिमा दलको निर्णय बिना अगाडि बढ्न सक्ने विशेष व्यवस्थाहरू संविधानमा रहेको भन्दै उनले ती व्यवस्थाहरू कहाँ र कस्तो अवस्थामा प्रयोग हुन्छन् भनी व्याख्या गरेका छन्। संविधानको धारा 76 104 हेरौं। 25% सांसदले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न सक्ने उल्लेख रहेको छ। त्यहाँ दलले निर्णय गर्ने भनेको छ, श्रेष्ठले प्रश्न गरेका छन्। यस्तै संविधानको धारा 101 मा राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लगाउने व्यवस्था रहेको उल्लेख गर्दै उनले भनेका छन्, 101 मा दलले निर्णय गर्ने भनेको छ। संविधानको धारा 102 मा सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्याय परिषदका सदस्य संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्ने व्यवस्था रहेको छ। श्रेष्ठले भने धारा 102 मा दलको कुरा गरेको छ, 102 ले निर्दल भनेको हो र यस्तै संविधानको धारा 101(5) महाअभियोगबाट पदमुक्त हुने व्यक्ति विरुद्ध संविधानको गम्भीर उल्लङ्घन गरेको, खराब आचरण वा पदीय दायित्वको पालना नगरेको भनी उजुरी दिन सक्ने व्यवस्था छ। त्यस्तो उजुरी रहेको भनी प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले छानबिन गरी महाअभियोग सम्बन्धी कारबाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा महाअभियोगको प्रस्ताव पेश गर्न सक्ने उल्लेख रहेको छ। 101(5) मा 3 जना सांसदको उजुरीका आधारमा महाअभियोगको प्रक्रिया अगाडि बढ्छ भनेको छ। के त्यहाँ दलको निर्णयको कुरा गरेको छ? श्रेष्ठको प्रश्न रहेको छ। संविधानले दलको निर्णय बाहेक पनि सांसदहरूले गर्न सक्ने विशेष व्यवस्थाहरू रहेको र
76.5 पनि त्यसमध्ये एक भएको भन्दै उनले भनेका छन् प्रधानमन्त्री भयो असफल भयो तर प्रधानमन्त्री पनि छोड्दैन दलको नेता पनि छोड्दैन त्यो बेलामा के गर्ने यो प्रश्नको समाधान हो संविधानको 76.5 उनले अघि भने यही व्यवस्था प्रयोग गरेर हो यस्ता केपी शर्मा ओली प्रधानमन्त्रीबाट संविधान बचाउने संसद बचाउने लोकतन्त्र बचाउने श्रीमान राष्ट्रपतिको अधिकार कति छ अदालतबाट प्रधानमन्त्री नियुक्तिको परमादेश जारी हुन सक्छ कि सक्दैन भन्ने प्रश्नको जवाब दिँदै गर्दा वरिष्ठ अधिवक्ता श्रेष्ठले राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाएका छन् र राष्ट्रपतिको अधिकार कति भनेर व्याख्या गरेका छन् सरकार पक्षका कानून व्यवसायीले 76.5 राष्ट्रपतिको एकल अधिकार भएको र राष्ट्रपतिको निर्णय विरुद्ध परमादेश जारी हुन नसक्ने तर्क गरेका थिए त्यसको खण्डन गर्दै वरिष्ठ अधिवक्ता श्रेष्ठले भनेका छन् केपी ओलीले राष्ट्रपतिको काँधमा राखेर बन्दुक पड्काउनु भयो अघिल्लो पटक पुस 5 को विघटन विरुद्धको फैसलामा प्रधानमन्त्रीको अधिकार बारे व्याख्या गरेको हो उक्त व्याख्या अनुसार विघटन गर्न नसकेपछि अहिले राष्ट्रपतिको अधिकार छ भन्ने तर्क गर्छु भन्दै राष्ट्रपतिलाई अगाडि सारेर विघटन गरिएको हो राष्ट्रपतिको अधिकार र राष्ट्रपतिको निर्णयमा सर्वोच्च अदालतले प्रवेश गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न बुझ्न संविधानका विभिन्न धारा केलाउनु पर्ने भन्दै उनले त्यस्तो व्यवस्थाहरू कहाँ र कहाँ कस्तो अवस्थामा छन् भन्ने व्याख्या गरेका छन् संविधानको धारा 273 हेरौं संकटकाल सम्बन्धी व्यवस्था रहेको छ त्यहाँ राष्ट्रपतिले संकटकाल लगाउने भनेको छ तर राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस बिना गर्न सक्छ राष्ट्रपतिले गरेको निर्णय पुनरावलोकन हुँदैन भनियो भने संकटकाल बारे पनि पुनरावलोकन नहुने भयो यही हो त हाम्रो व्यवस्था श्रेष्ठले प्रश्नमाथि प्रश्न गरेका छन् संविधानको धारा 273 मा संकटकाल सम्बन्धी व्यवस्था रहेको छ सरकार पक्षले भने जस्तो राष्ट्रपतिले गरेको काममा यदि न्यायिक पुनरावलोकन हुन सक्दैन भनेर व्याख्या गरियो भने संकटकाल लगाइयो भने पनि रिभ्यू नहुने भयो नि तर हाम्रो व्यवस्था त्यस्तो होइन त्यस्तो गर्न खोजिए 66(2) जोडिन्छ श्रेष्ठले भनेका छन् संविधानको धारा 66(2) मा केही निश्चित अवस्थामा बाहेक राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस बमोजिम मात्रै काम गर्नुपर्ने उल्लेख गरिएको छ अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो व्यवस्था वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था गरिएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ संविधानको धारा 66(2) मा भनिएको छ पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता श्रेष्ठले 2047 सालको संविधानले राष्ट्र प्रमुखलाई दिएको अधिकार 2072 सालमा संविधान जारी हुँदा हटाइएको पनि बताएका छन् 2047 सालको संविधानमा राजालाई धारा 31 थियो धारा 127 थियो जहाँ बाधा अड्काउ फुकुवाको व्यवस्था रहेको थियो त्यही धारा प्रयोग गरेर शाही आयोग गठन भएको थियो संसदमा पेश हुनु पर्दथ्यो 3 महिनापछि फिर्ता लिएर धारा 127 अनुसार बाधा अड्काउ फुकुवा भनेर फेरि निरन्तर गर्यो उनले भने त्यसपछि राजेश प्राजुलीको रिटमा अदालतले के व्याख्या गर्यो श्री 5 ले आफ्नै गरेको काममा पनि यदि संविधान भन्दा बाहिर गएको रहेछ भने त्यसमाथि प्रश्न उठाउन पाइन्छ भनेर बदर गरिदिएको होइन 2047 सालको संविधानमा भनिएको अधिकार प्रयोग गर्दा पनि राजाको निर्णय बदर भएको उल्लेख गर्दै श्रेष्ठले भनेका छन् अहिलेको राष्ट्रपतिलाई 2047 को संविधानको धारा 127 अनुसारको अधिकार छैन न धारा 31 को जस्तो व्यवस्था रहेको छ उनी राष्ट्रपतिले गरेको निर्णय सर्वोच्चले किन बदर गर्न सक्दैन परमादेश कसरी जारी हुन सक्छ भन्ने प्रश्नमा वरिष्ठ अधिवक्ता श्रेष्ठको व्याख्या रहेको छ यदि कुनै दलको प्रधानमन्त्री असफल भयो भने अर्को दलको नेता बोलाउँछ नेताले सरकार बनाउन सक्छौ भनेर सोध्छ सक्छु भन्यो भने बनाउन दिन्छ र विश्वासको मत लिन सक्ने हुन्छ नसके राजीनामा दिन्छ फेरि अर्कोलाई बोलाउँछ यो प्रक्रिया सरकार बनाउने काम राष्ट्रपतिले गर्ने हो नबनेको पुष्टि संसदमा विश्वासको मत पाउन नसके हुन्छ र प्रतिनिधि सभाले नै सरकार बन्न सकेन भनेर सिफारिस गरेपछि मन्त्री परिषद हुँदै राष्ट्रपति मार्फत विघटन हुने हो उनले भने तर यहाँ त खड्ग ओलीले जे भन्यो हस भनेर त्यही गरेको छ मनलाई र माला फाइट भनेको यही नै हो यसैबीच सत्तारूढ नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले संघीयता र धर्मनिरपेक्षता बारे समीक्षा गर्नुपर्ने 8 बुँदे प्रस्ताव अघि सारेका छन्
आगामी चुनावको घोषणा पत्रमा समेत यो विषयलाई समावेश गरिनुपर्ने बस्नेतको माग रहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार र शनिबार सम्पन्न नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा नेता बस्नेतले संघीयता र धर्मनिरपेक्षता माथि समीक्षा गर्नुपर्ने प्रश्न उठाएका हुन्। युवा नेता बस्नेतले संविधानमा रहेको वर्तमान संसदीय शासकीय स्वरूपलाई बदलेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने प्रस्ताव समेत अगाडि सारेका छन्। बस्नेतले आफ्ना प्रस्तावहरूलाई व्याख्या नगरिकन संक्षिप्त 8 बुँदामा प्रस्तुत गरेका छन्। बस्नेतले बैठकमा प्रस्तुत गरेका बुँदाहरू यस प्रकार रहेका छन्। संघीयताको बारेमा समीक्षा गरौं, मुलुकको विशिष्ट पहिचान घोषणा गरौं, धर्मनिरपेक्षता बारेमा बहस गरौं, शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, 2 कार्यकाल भन्दा बढी प्रधानमन्त्री नबनाउने संवैधानिक व्यवस्था कायम गरौं, पार्टी अध्यक्ष 2 कार्यकाल पदाधिकारी 3 कार्यकाल भन्दा बस्न नपाउने व्यवस्था गरौं, पार्टी र राज्यका राजकीय र शासकीय स्थानमा युवाहरूको 40% सुनिश्चित गरौं, पार्टी महाधिवेशनको राजनैतिक प्रतिवेदन र विधान अनि चुनावको घोषणा पत्रमा यो विषय सम्बोधन गर्न यो बैठकबाट कार्यदल बनाएर जाउँ। यसैबीच नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीको शनिबार गरेका एकपक्षीय निर्णय तत्काल खारेज हुनुपर्ने बताएका छन्। गृह जिल्ला ताप्लेजुङ पुगेका भट्टराईले आइतबार पत्रकारहरूसँग कुरा गर्दै शनिबारको निर्णय दुर्भाग्यपूर्ण भएको दावी गरेका छन्। यो दुर्भाग्यपूर्ण निर्णयले देशभरका कार्यकर्तालाई निराश बनाएको छ। भट्टराईले भनेका छन्, फेरि एकपटक एकपक्षीय यी निर्णयहरू खारेज गर्नुपर्छ र फेरि सहमतिमा फर्किनुपर्छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बसेर बनाइएको कार्यदललाई सक्रिय बनाउनु पर्ने उनको प्रस्ताव रहेको छ। त्यो कार्यदलले 2075 जेठ 3 अघिका कमिटीलाई सक्रिय बनाउने र भविष्यमा पार्टी कसरी अगाडि बढाउने सुनिश्चित गर्नुपर्ने उनको तर्क रहेको छ। यसैबीच भट्टराईले प्रतिनिधि सभा दोस्रो पटक पनि पुनर्स्थापना हुने दावी गरेका छन्। उनले भनेका छन्, हामीलाई पहिलो पटक जनताले भोट दिएर सांसद बनाएका हुन्, दोस्रो पटक अदालतले सांसद बनायो र अब तेस्रो पटक पनि अदालतले बनाउँदैछ। विगतको फैसलाको नजिर र प्रधानमन्त्री प्रक्रिया मिचेर गएको विघटनका कारण संसद पुनर्स्थापना हुने भट्टराईको दावी रहेको छ। आफूहरूको 5 वर्षे कार्यकाल बडो रोचक ढंगले गुज्रेको भट्टराईले बताएका छन्। भट्टराईले भने एउटै देशमा एउटै कार्यकालमा 2 पटक संसद विघटन सायद यो बोल्ड निर्णय नै हुन्छ होला। उनले 5 वर्षको एउटा प्रतिनिधि सभा 2 पटक पुनर्स्थापना भएर अर्को पनि ओल्ड रेकर्ड हुने सम्भावना रहेको बताएका छन्। प्रतिनिधि सभा विघटनलाई आफूले अनौठो चाहिँ नठानेको भट्टराईको कथन रहेको छ।